रविन्द्र मिश्रले लेख्छन्, कठिन विषयमा राजनीतिक अवरोध हुन सक्छ, तर आफ्नै बसको काम राम्ररी नगर्ने राष्ट्र सेवकहरू देशको दुर्दशाको लागि कम जिम्मेवार छैनन्। इतिहास, संस्कृति, भाग्यवाद, समाज निर्माणको चरित्र, भू राजनीतिक अवस्थिति सबैको आंशिक दोष भए पनि यो देश नबन्नुको मूल कारण राजनीतिक नेतृत्वको निरन्तर विफलता नै हो। यसमा कुनै भ्रम नराखे हुन्छ। झन हाम्रो जस्तो सबैभन्दा बढी भ्रष्टाचार हुने क्षेत्र नै राजनीतिक नेतृत्व र राजनीतिक दल भएपछि त्यसको असर सर्वत्र पर्नु स्वाभाविक भइहाल्यो। तर नेपाल नबन्नुको अन्य सहायक कारण मध्ये एउटा प्रमुख कारण कर्मचारी तन्त्र पनि हो। कर्मचारी तन्त्रका तमाम कमजोरी र व्यथिति राजनीतिसँग जोडिएको छ, तर राजनीतिसँग नजोडिएको पक्षमा समेत समग्रमा भन्नुपर्दा कर्मचारी तन्त्र फितलो छ। जिन्दगी जिउनु र राम्रोसँग जिउनुमा आकाश पातलको अन्तर भए जस्तै कर्मचारी तन्त्र चल्नु र राम्रोसँग चल्नुमा धेरै ठुलो अन्तर छ। राजनीतिले छुने पक्षहरू पनि कुन हदसम्म प्रभावित या विकृत हुने भन्ने कुरा कर्मचारीको आफ्नो इमान र क्षमतासँग जोडिएको हुन्छ। केही मुख्य सचिव र थुप्रै कर्मचारीहरू यस्ता थिए र छन् जसलाई राजनीतिले रत्ती पनि हल्लाउन सकेन। तिनको राजनीतिक नीतिको भावी सम्भावना रोकियो, मन्त्रालय बदलियो, दायित्व बदलियो, बढुवा रोकियो, तर तिनको इमानको यात्रा रोकिएन। मैले थुप्रै कर्मचारी भेटेको छु जसले भोकाए भने बरु घाँस खान्छु घुस खान्न भन्ने स्तरको स्वाभिमान व्यक्त गरेका र त्यसलाई कायम राखेका छन्। अरूको त कुरै भएन, स्वाभिमान बोकेका कर्मचारीहरूको कार्यशैलीमा पनि दक्षताको प्रचुर अभाव देखिन्छ। पहिले पनि त्यस्तै थियो र अहिले पनि त्यस्तै छ। कर्मचारी तन्त्र फितलो हुनुको मुख्य दोष मुख्य सचिव, मन्त्रालयका सचिवहरू र हरेक विभाग तथा कार्यालयका हाकिमहरूलाई जान्छ। त्यसो भन्दा इमान्दार, कर्मठ र सक्षम राष्ट्र सेवकहरूले चित्त दुखाउनु पर्दैन, तर अरूले भने आत्ममूल्याङ्कन गर्नै पर्ने अवस्था छ। त्यसका केही उदाहरण तल उल्लेख गरिएका छन्। गत मङ्सिर 23 गते अन्नपूर्ण पोस्टमा कर्मचारीको मन परे न पोसाक लाउँछन् न समयमा आउँछन् शीर्षकमा एउटा समाचार छापिएको छ। समाचारको सुरुको अंश यस्तो छ, 2/3 सरकार छ तर सरकारलाई कर्मचारीले टेरेको देखिँदैन, कर्मचारीको मन परिछ, न पोसाक लगाउँछन् न समयमै कार्यालय पुग्छन्। सुशासन कायम गर्ने सरकारी घोषणा कागजमै सीमित छ। उपत्यकाका आन्तरिक राजस्व कार्यालयदेखि स्थानीय तहसम्म कर्मचारी समयमा कार्यालय त पुग्दैनन् नै, तोकिएको पोसाक पनि नलगाएर मनलाग्दी गरिएको पाइएको छ। काम लिएर गएका सेवाग्राही भने हाकिम कर्मचारीको कोठा रोगेर बस्न विवश छन्। प्रधानमन्त्री कार्यालय मातहतको राष्ट्रिय सतर्कता केन्द्रले गरेको छड्के निरीक्षणमा 530 कर्मचारी परेका छन्, जसमा 369 जना कर्मचारीले समय पालना नगरेको र 161 जना पोसाक नलगाएको पाइएको छ। सो कार्यालय राम्रोसँग त कुरै छोडिदेऊ, ठिकैसम्म मात्र व्यवस्थापन गर्न सम्बन्धित सचिव, महानिर्देशक, निर्देशक र हाकिमलाई के राजनीतिले रोकेका थिए कि कुनै राजनीतिज्ञले आएर कर्मचारीलाई समयमै कार्यालय नआए हुन्छ, तोकिएको पोसाक नलाए हुन्छ भनेका थिए, या अनुशासनमा नबस्नेलाई कुनै कारवाही नगर्नु भनेका थिए। स्वयंसेवी सामाजिक संस्था र पेसागत संस्था दुवैमा लामो समय काम गरेको अनुभवका आधारमा भन्नुपर्दा अनुशासन कायम राख्न र प्रभावकारी नतिजा निकाल्न तुलनात्मक रूपले सामाजिक भन्दा पेसागत संस्थामा सजिलो छ, किनभने पेसागत संस्थामा निश्चित जिम्मेवारीका लागि तलब नै दिएर कर्मचारी राखिएको हुन्छ र त्यो जिम्मेवारी अनुशासनभित्र बसेर पूरा नगरेको खण्डमा त्यसको उपचार गर्न सहज हुन्छ, जुन सामाजिक संस्थामा सधैँ सम्भव हुँदैन। अन्नपूर्ण पोस्टमा माथि उल्लेखित समाचार छापिएकै दिन चर्चित कार्टुनिस्ट राजेश केसीले फेसबुकमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको बाहिरी परिसरमा अस्थायी रूपमा बनाएको, बिग्रिएको र दिनदिनै पर्यटकहरू आउने जाने बाटोमा बेहाल स्थितिमा रहेको द्वार नहटाएको देखेपछि त्यसको फोटो पोस्ट गर्दै लेखे, ठडायो उडायो नीति योजना अन्तर्गतको यो द्वारले पर्यटकलाई हाम्रो समग्र स्तर र उनीहरूले नेपाल बसुन्जेल गर्नुपर्ने अपेक्षाबारे सुरुमै नलुकाई खुलस्तसँग भनेको छ। हर दिन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट कार्यरत वरिष्ठ अधिकारीहरू त्यही बाटो आउजाउ गर्छन्, तर देशकै बेइज्जत गर्ने च्यातिएको, लत्रिएको, बिग्रिएको
उक्त द्वार हटाऊ भन्ने बुद्धि कुनै अधिकारीमा आएन। त्यो बुद्धि नआउनुको कारण अवश्य पनि राजनीति होइन। माथिका दुई समाचार र सन्देशसँगै अब मेरा केही व्यक्तिगत अनुभव बाँड्न चाहन्छु। दृश्य एक। एक महिना अघि म काठमाडौँको एउटा ठुलै सरकारी कार्यालयमा प्रवेश गरे जहाँ सेवाग्राहीहरूको आवाज जावत प्रशस्तै देखिन्थ्यो। बाहिरबाट हेर्दा भवन गजब थियो, नेपाल सरकारकै स्वामित्वको भवन हो त्यो। भित्र पस्ने बित्तिकै एउटा कुनामा फोहोरले ढाकिएको थोत्रो सोफा फालिएको थियो। त्यसैको छेउछाउमा थोत्रा दुईवटा काठका दराज थिए। ती दराजमाथि अव्यवस्थित रूपमा कहिल्यै सफा नगरी राखिएको धुलोले ढाकेको केही सामान थिए। भित्ता मैलो थियो। आल्मुनियमको बार लगाएर बनाइएका कोठाहरू थिए। बारमा राखिएको वारपार देखिने ऐनामा टाँसिएका र राम्ररी नझिएका अनेक सूचनाका टुक्राहरू थिए र ऐना थियो। भित्र कोठा थोत्रो फोहोर डेस्क थियो र त्यस्तै फोहोर कुर्सीमा मैलो लुगा लगाएर बसेका कर्मचारी थिए। त्यो डेस्कको छेउछाउमा हात राख्यो भने लुगाको बाहुलामा फोहोरको पत्र टाँसिन्थ्यो। तिनको पछाडि भित्तामा बनाएको खुला ऱ्याकमा धुलोले ढाकेको फाइलको डङ्गुरदेखि कम्प्युटर र अन्य विद्युतीय सामग्रीका खाली बट्टाहरू राखिएका होइन फालिएका थिए। टेलिफोन, बिजुली र इन्टरनेटका तारहरू लथालङ्ग झुन्डिएका थिए। झ्यालको मैलो पर्दा ठाउँ ठाउँमा फुकबाट निस्किएर लत्रिएका देखिन्थ्यो। मैले वर्णन गरेका यी दृश्य पार गर्दै हरेक दिन सचिव, महासचिव, निर्देशक, अन्य हाकिमहरू आआफ्नो कोठामा काम गर्न जान्छन्। उनीहरूलाई कार्यालय थोरै सफा र व्यवस्थित गर्न केले रोक्यो? कार्यालयमा सरसफाई गर्ने कर्मचारी हुन्छन्। अझ कति कार्यालयमा त चाहिने भन्दा बढी कर्मचारी छन्। तर लगभग सबै सरकारी कार्यालयको गति यस्तै हुन्छ। हुन त कार्यालयका अन्य कक्ष र ठाउँको के कुरा गर्नु, सचिव र निर्देशकको कोठा मैले विरलै राम्रो देखेको छु। राम्रो भन्नाले जहाँ सामान मिलाएर राखिएको होस्, राखिएका सामानको रङ संयोजन मिलेको होस्, जहाँ भित्तामा झुन्डाएको तस्विर, अन्य जानकारीमूलक सामग्री र क्यालेन्डर ठिकसँग झुन्डाएको होस्। हाकिमको कुर्सीको पछाडि संसारमा कहीँ नहुने यात्रा हाँडी गाउँमा भने चाहिँ रुमाल झुन्डाइएको नहोस्। यस्तै गाई यात्रा प्रधानमन्त्रीको कार्यालय र निवासका पाहुना कोठाहरूमा पनि देख्न सकिन्छ। जसले दिनदिनै काम गर्ने आफ्नो कार्यालय सुन्दर र व्यवस्थित बनाउन जान्दैन, उसले कुनै हालतमा देश बनाउन सक्दैन। अहिले नेपालमा इतिहासले विरलै दिएको शक्ति र समर्थन बोक्दा पनि कुहिरोमा अल्मलेको काग जस्तो सरकार छ। त्यसमा पनि इमान्दारी छ न क्षमता नै। दृश्य दुई। बाटोमा फुटपाथ 2.5-3 फिटको छ, त्यो अपाङ्गता अनुकूल छैन। त्यति सानो फुटपाथमा ठाउँ ठाउँमा रुख रोपिएको छ जसको माथि बिजुलीको अव्यवस्थित तार छ। त्यही फुटपाथमा बिजुलीको खम्बा गाडिएको छ जसमध्ये कमै मात्र सिधा छन्। बाटोको बिचमा तानिएका सेता दर्साहरू सिधा छैनन्। बाटो छेउ लगाइएका कर्ब स्टोनहरू सबै टेढा मेढा छन्। काठमाडौँमा हरेक दिन मुख्य सचिवदेखि यो गाई यात्राका लागि जिम्मेवार सबै प्राविधिक र अन्य सरकारी अधिकारीहरू यस्तै बाटो भएर कार्यालय जान्छन्। तर त्यसको लागि म आफै जिम्मेवार छु भन्ने सम्भवतः तिनको मनमा आउँदै आउँदैन। तिनको आँखाले ती दृश्य पक्रिँदा पक्रिन या पक्रन सक्ने तिनको चेतनायुक्त आँखा नै छैन। सिधा नगाडीको बिजुलीको खम्बा, बाङ्गो टेरो कर्ब स्टोन र सडकमा सिधा नतानिएको सेतो दर्गा राजनीतिको हस्तक्षेपले बिग्रिएका होइनन्। ती सम्बन्धित अधिकारीहरूको अक्रमण्यताको परिणाम हुन्। ती कामको ठेक्का पाएकोले बेस्कन भ्रष्टाचार नै गरेका रहेछन् भने पनि सम्बन्धित सरकारी निगरानीकर्ताहरूले कामदारलाई कमसेकम बिजुलीको खम्बा सिधा गाड्न र सडकको दर्सा सिधा तान्न लगाउन केहीले रोक्दैनथ्यो। त्यो सिधा पार्दैमा घुस या भ्रष्टाचारको अंश गडबड हुँदैनथ्यो, तर तिनले त्यति पनि गर्दैनन्। दृश्य तिन। एउटा ठुलो निजी व्यवसायिक गृहमा प्रवेश गर्छु। भित्र कति फोहोर छैन, भित्ताहरू सफा छ, टेबल कुर्सीहरू मिलाएर राखिएका छन्। राखिएका सामान र कोठामा लगाएको रङ बीच तादम्य छ। कर्मचारीहरू सफा छन् र ध्यानपूर्वक आफ्नो काम गरिरहेका छन्। सेवाग्राहीले अनावश्यक रूपमा अल्झिनु परेको देखिँदैन, जबकि यहाँका कैयौँ कर्मचारीको सरसुविधा, विधा, भविष्यको सुनिश्चितता कतिपय सरकारी कार्यालयका कर्मचारीको भन्दा न्यून हुन सक्छ। ती निजी संस्थामा काम गर्ने र राष्ट्र सेवकका रूपमा सरकारी कार्यालयहरूमा काम गर्ने दुवै नेपाली हुन्। तर कार्यस्थलको वातावरण, कर्मचारीको व्यवहारदेखि काम गराएको शैलीमा किन त्यत्रो अन्तर? यो आलेखको उद्देश्य कर्मचारी तन्त्रको संरचनागत सुधार वा कर्मचारी तन्त्रलाई कसरी गैर राजनीतिकरण गर्ने
भन्ने बारे चर्चा गर्नु होइन। ती दुवै विषय राजनीतिसँग जोडिन्छ। राजनीतिक नेतृत्व क्षमतावान इमान्दारहरूले गर्ने काम हो, तर समयक्रममा बारम्बार त्यो अक्षम पापिस्टहरूको पोल्टोमा पर्ने रहेछ, जसले देशभन्दा आफ्नो स्वार्थलाई प्रधान ठान्ने गर्छन्। अहिले नेपालमा इतिहासले विरलै दिएको शक्ति र समर्थन बोक्दा पनि कुहिरोमा अल्मलिएको काग जस्तो सरकार छ। त्यसमा पनि न इमान्दारी छ न क्षमता नै। त्यसैले कर्मचारी तन्त्रको संरचनागत सुधार र त्यसलाई गैर राजनीतिकरण गर्ने साहसिक कदमहरूको अपेक्षा गर्न कठिन छ। अपेक्षा गर्न सकिने भनेको जे कर्मचारीको बसमा छ, जे सचिव र हाकिमहरूको बसमा छ, त्यति मात्र हो। माथिका सबै समाचार, सन्देश र अनुभव कर्मचारीको बसमा भएका विषय हुन्। यसमा सुधार ल्याउन कसैले रोक्न सक्दैन यदि कर्मचारीले आफ्नो भूमिका जिम्मेवार भएर निभाए। सकिने काम पनि विरलै गरेका कैयौं उच्च पदस्थ बहालवाला तथा निवृत्त कर्मचारीहरूले राजनीतिकहरूको अक्षमतामा प्रश्न गरिरहेको सुनिन्छ। तर धेरै पटक विदेश घुमेका, सभा सम्मेलनमा भाग लिएका, देखेका र बुझेका ती हाकिमले किन आफ्नो बसमा भएको सामान्य काम पनि गरेनन् या गर्नै जानेनन् या गराउन सकेनन्? यो प्रवृत्ति केलाउँदै जाँदा धेरै कारण निस्कन सक्छन्, तर संश्लेषित रूपमा भन्नुपर्दा यसका प्रमुख दुई कारण छन्, इमान्दारी र सिक्न चाहने सोचको अभाव। खास गरी शिक्षित नेपाली समाज इमान्दारीको मामिलामा रसातालमा पुगेको छ। हामी भ्रष्टाचारको विरोध गर्छौँ, तर मौका पाउने बित्तिकै आफै भ्रष्टाचार गर्छौँ। घरभाडा कर, व्यवसायिक कर, अन्य करहरू छल्नेदेखि विभिन्न बढुवा नियुक्ति र ठेक्कापट्ट हासिल गर्न घुस खुवाउने र चाकडी गर्ने काम गाउँमा बसेका अशिक्षित या अर्धशिक्षितले गर्दैनन्, हामी गर्छौँ। इमान्दारीमा यति विघ्न क्षयीकरण आएपछि दायित्वबोधको अभाव हुनु स्वाभाविक हो। मैले लामो समय विकसित देशका विदेशीहरूसँग काम गरे, काम वा हाकिमहरूसँग तीव्र असन्तुष्टि हुँदा पनि उनीहरू समयमा काममा नआउने, घाम तापेर वा गफ गरेर समय बिताउने, जागिर सकिन लाग्यो भन्दैमा गैर जिम्मेवार हुने गरेको मैले विरलै देखेँ। उनीहरू कामलाई साँच्चैकै ईश्वर सम्मान पूजा गर्छन् भन्दा फरक पर्दैन। तलब कमै भए पनि जति बेलासम्म काम गर्छन् इमान्दारी पूर्वक गर्छन्। काम गरिरहेको बेला कोही गफ गर्न गयो भने सजिलैसँग म काम गर्दैछु पछि गफ गरौँला भन्न हिचकिचाउँदैनन्। कामको परिणाममा आफ्नो बुद्धि र विवेकले भ्याएसम्म उत्कृष्टता खोज्न चुक्दैनन्। उनीहरूको समाजमा न्यून आएको व्यक्ति भए पनि भ्रष्टाचारमा आम रूपमा भन्नुपर्दा उनीहरूको सोचाइभन्दा धेरै फरकको विषय हो, तर हामी कहाँ स्थिति अनौठो छ। आफू सरकारी कार्यालयमा जाँदा सबै काम चुस्त दुरुस्त चाहिने, तर आफै सरकारी कार्यालयमा हुँदा चाहिँ चुस्त दुरुस्त काम गर्नु नपर्ने। इमान्दारीमा आएको तीव्र क्षयीकरणका साथमा हाम्रो समाजको अर्को एउटा नकारात्मक पक्ष सिक्न चाहने सोचको अभाव हो। त्यो सोचको जति अभाव भयो त्यो क्षमतामा त्यति नै ह्रास आउँदै जाने रहेछ। अधिकांश सरकारी कार्यालयमा जाँदा त्यहाँको वातावरण कति मुकुशपूर्ण हुन्छ भने त्यो वातावरणमा दिनदिनै कर्मचारी कसरी काम गर्न सक्छन् कल्पना गर्न पनि गाह्रो हुन्छ। हरेक भने जसो कार्यालयका ठुला हाकिमहरू विदेश गएका छन्, देखेका छन्, तर तिनलाई फर्केर आएपछि आफ्नो कार्यालयमा धुलै धुलोले ढाकेको कोठा, फोहोर पर्दा, मेच डेस्क देख्दा कति पनि जिउ गरम हुँदैन। स्वदेशका कतिपय सफल निजी व्यवसायिक गृहहरूले अथवा विदेशका हाकिमहरूले कार्यालय कस्तो राख्छन् र सेवा कति चुस्त दुरुस्त ढङ्गबाट दिन्छन् भन्ने देखेको भए पनि आफू ढिलो कार्यालय जाँदा, कर्मचारी ढिलो आउँदा, सेवाग्राहीले छरित सेवा नपाउँदा या तिनले घाम तापेर बस्दा हाकिमहरूलाई खासै मतलब नै हुँदैन। यस्तो लाग्छ ती अधिकांश हाकिमलाई केही मतलब छ भने बडुवाको, भ्रष्ट व्यक्ति हो भने आम्दानीको मतलब छ, अरू केहीको छैन। अनि उनीहरूको आँखा दिनदिनै हिँड्दा देख्ने बाङ्गो बिजुलीको खम्बा र सडकको बाङ्गो सेतो धर्सामा कसरी परोस्? कयौं कठिन नीतिगत र रणनीतिक विषयमा राजनीतिक अवरोधहरू हुन सक्छन्, तर आफ्नै बसमा भएको काम सक्दो राम्ररी गर्न नजान्ने, नसिक्ने या नचाहिने सचिव र हाकिमहरू यो देशको दुर्दशाको लागि कम जिम्मेवार छैनन्। उनीहरूलाई विनम्र आग्रह छ, एकपटक इमान्दार भएर हेर्नुहोस्, जान्नेहरूले कसरी गरेका रहेछन् सिक्नुहोस्, आफ्नो कार्यालय सक्दो सुन्दर र व्यवस्थित बनाउनुहोस् र आफ्नो बसको जिम्मेवारी ध्यानपूर्वक वहन गर्नुहोस्। कुनै नेता या राजनीतिले रोक्न नसक्ने त्यति काम मात्र तपाईँहरूले गर्नुभयो भने यो देशका धेरै विकृतिहरूमा ठुलो सुधार आउँछ। कर्मचारी तन्त्रलाई स्थायी सरकार त्यसै भनिएको होइन। तपाईँहरूले धेरै काम गर्न सक्नुहुन्छ जुन गरिएको छैन। वास्तवमा भन्यो भने जसले आफ्नो बसको जिम्मेवारी इमान्दारीपूर्वक निर्वाह गर्दैन उसलाई राजनीतिज्ञलाई गाली गर्ने र देश बिग्रियो भनेर गुनासो गर्ने अधिकार पनि छैन।